ओके, स्वागत छ मेरो च्यानलमा। आज म तपाईहरुलाई क्रमशः यो पोसिबल क्वेशन्स र एन्सरहरुको बारेमा डिल गर्न गइरहेको छु। यो प्याटर्न्स फर कलेज राइटिङबाट बीए कम्पलसरी इंग्लिशको बीए को कोर्सबाट प्याटर्न्स फर कलेज राइटिङबाट चाहिँ सोध्न सक्ने सम्भावित क्वेशन्सहरुको बारेमा हामी डिल गरिरहेका छौं। यो भन्दा अगाडि थेसिस स्टेटमेन्ट भनेको के हो र थेसिस स्टेटमेन्टको क्लियर र अनक्लियर पोइन्टहरु, स्ट्रेंथ र विकनेसेसहरुको बारेमा यो भन्दा अगाडिको भिडियोमा हामीले कुरा गर्यौं। त्यो भिडियो पनि हेर्न सुन्न म अनुरोध गर्छु। त्योसँग सम्बन्धित यहाँ अर्को एउटा चाहिँ क्वेशन्स छ। यो क्वेशन्स पनि सोध्न सक्छ। यो क्वेशन्स 15 मार्क अथवा 10 मार्कमा सोध्न सक्छ। एउटा चाहिँ यो टर्म्स रिलेटेड टु राइटिङ अथवा चाहिँ ह्युरिस्टिक्स अफ रिडिङ एन्ड राइटिङ भन्ने चाहिँ 15 मार्कको क्वेशन छ। 15 मार्कको क्वेशन्स चाहिँ 3 वटा सोध्छ, त्यसमा 2 वटा गर्नुपर्ने हुन्छ। त्यो मध्ये एउटा यस्तो पनि क्वेशन सोध्न सक्छ भनेर चाहिँ मैले यहाँनिर लिएर आएको छु। यो ग्यारेन्टेड यही नै सोध्छ भन्ने हैन, र यस्तै सोध्न पनि सक्छ भन्ने कुरा हो। यो वर्ष नसोधे अर्को वर्ष सोध्न सक्छ। यस बारेमा हामी अगाडि बढौं। रिराइट द फलोइङ फ्याक्चुअल स्टेटमेन्ट टु मेक देम इफेक्टिभ थेसिस स्टेटमेन्ट्स। यहाँ के भनेको छ भने यो तल दिएका फ्याक्चुअल स्टेटमेन्टलाई चाहिँ राम्रो खालको प्रभावकारी चाहिँ थेसिस स्टेटमेन्ट बनाउनुहोस्। मेक श्योर इट थेसिस स्टेटमेन्ट इज अ क्लियरली एन्ड स्पेशली वर्डेड सेन्टेन्सेस। तपाईले थेसिस स्टेटमेन्ट बनाउँदाखेरि क्लियरली बनाउनुपर्छ र त्यसले क्लियर वर्डेड त्यो सेन्टेन्सलाई वर्डेड गरेको हुनुपर्छ भनेर भनेको छ। अब यहाँ हेरौं, क्वेशन यस्तो रहेको छ। Many hospitals will not admit patient without health insurance because they are afraid that such patients will not be able to pay their bills. अब यो थेसिस स्टेटमेन्ट भन्ने कसरी थेसिस स्टेटमेन्ट पनि हुन सक्छ, तर अलिकति त्यति राम्रो खालको थेसिस स्टेटमेन्ट हुँदैन, किनकि यसले के गरेको छ भन्दाखेरि त्यो जुन फ्याक्चुअल कुरा हो, फ्याक्ट कुरा हो, त्यसलाई पनि लेखेको छ। जस्तो कि धेरै हस्पिटलहरूले बिरामीहरूलाई एडमिट गर्दैनन्, किनभने ती बिरामीहरूलाई एडमिट गर्दैनन् जसको चाहिँ हेल्थ इन्सुरेन्स हुँदैन। ती बिरामीहरूलाई हस्पिटलहरूले भर्ना गर्दैन, किनभने ती पेसेन्टहरूको पैसा पे गर्नको लागि पैसा नहुन सक्छ। पेसेन्टलाई पहिला चेक गराइसक्यो अनि सबै काम भइसक्छ, अनि तिर्ने बेलामा पैसा नहुन सक्छ, बिल तिर्ने पैसा हुँदैन। त्यसकारणले गर्दाखेरि इन्सुरेन्स नभएका बिरामीहरूलाई चाहिँ धेरै हस्पिटलले भर्ना गर्दैन भनेर भनेको छ। हुन त हो, यो थेसिस स्टेटमेन्ट पनि हो, तर यहाँनिर के छ भन्दाखेरि किन भर्ना गर्दैन भन्दाखेरि उनीहरूको बिल तिर्नलाई पैसा हुँदैन, यो पनि लेखेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि त यो भद्दा खालको लामो भयो यो चाहिँ थेसिस स्टेटमेन्ट हैन। अनि डेभलपिङ प्याराग्राफमा आउनुपर्ने कुरा नै यहाँ आइसकेको छ। त्यसको किनभने यस्तो बिल तिर्न सक्दैनन् भन्ने कुरा नै यहाँ आइसकेको छ। त्यसैले त्यो थेसिस स्टेटमेन्ट भनेको त सबै कुरा इन्फर्मेसन सबै अटाउनु पनि पर्ने जुन गरी यहाँ लेखेको छ त्यो होइन, सबै इन्फर्मेसन हाल्ने होइन। थेसिस स्टेटमेन्ट भनेको त रिफ्लेक्सन मात्रै दिने हो। अब आउने प्याराग्राफमा यस्तो लेखिँदैछ भनेर चाहिँ इन्फर्मेसन दिने, अनि त्यहाँको पर्पोजलाई रिफ्लेक्सन गर्ने, अर्गनाइजेसनलाई रिफ्लेक्सन गर्ने हो। त्यसैले यो फ्याक्चुअल स्टेटमेन्ट हो, थेसिस स्टेटमेन्ट होइन। के हुन्छ त थेसिस स्टेटमेन्ट भन्दा देयर आर सम रिजन्स वाइ मेनी हस्पिटल्स डु नट एडमिट पेसेन्ट्स विदाउट हेल्थ इन्सुरेन्स। अब यसो भनेपछि सठिक ढङ्गको ठिक्कको थेसिस स्टेटमेन्ट भयो। अब यो चाहिँ क्लियरली भनेको छ, हस्पिटलले हेल्थ इन्सुरेन्स नभएका बिरामीहरूलाई भर्ना गर्दैन भनेर चाहिँ भनेको छ। क्लियरली भर्ना गर्दैन, किन गर्दैन भन्ने खालको उद्देश्य यसमा रहेको छ। अब अर्गनाइजेसनको कुरा गर्ने हो भनेदेखि अब आउने बढी प्याराग्राफमा चाहिँ ती हेल्थ इन्सुरेन्स नगरेका बिरामीहरूलाई किन हस्पिटलले भर्ना गर्दैन भन्ने कारणहरू दिन लाग्दैछ। त्यो मध्ये एउटा कारण के हुन सक्छ, बिरामीले बिलको पैसा तिर्न सक्दैनन्। बिरामीहरू उपचार गरेको जति उठेको हुन्छ पैसा, त्यसको पैसा तिर्न सक्दैनन् भन्ने एउटा कारण हुन सक्छ। त्यो कारण पनि यसमा लेखिरहनु पर्दैन।
त्यसैले यो चाहिँ सिम्पल सटिक ढङ्गको के भयो त थेसिस स्टेटमेन्ट भयो र मैले लेखेको थेसिस यहाँनिर यो जुन छ यो यही नै हुनुपर्छ ग्यारेन्टेड होइन अरूले अर्कै किसिमले यसलाई थेसिस स्टेटमेन्ट लेख्न सक्छन् प्रत्येकले प्रत्येक अर्कै किसिमको हुनसक्छ किनकि 100% यही हुनुपर्छ भन्ने यो होइन यो ग्रामर होइन यो चाहिँ थेसिस स्टेटमेन्ट हो त्यस कारणले गर्दाखेरि प्रत्येक लेख्ने मान्छेको भिन्न भिन्न हुन्छ त्यो स्वाभाविक हो अब अर्को क्वेशन्स रहेको छ Several Supreme Court decisions have said that art containing explicit sexual images is not necessarily pornographic. भन्नुको मतलब के हो भन्दाखेरि त सुप्रिम कोर्टले यस्तो डिसिजन दिएछ कि त्यस्तो खालको कला अथवा आर्ट जसमा चाहिँ सेक्सुअल इमेजेसहरू छ डाइरेक्ट होइन इन्डाइरेक्ट तरिकाको एक्सप्लिसिट तरिकाको इन्डाइरेक्ट तरिकाको सेक्सुअल इमेजेसहरू यदि त्यसमा छ भने त्यो पोर्नोग्राफीकै अश्लील नै हुनुपर्छ भन्ने छैन नहुन पनि सक्छ भनेर सुप्रिम कोर्टले भनेको छ धेरै सुप्रिम कोर्टको डिसिजनहरूले त्यसो भनेको छ भनेर भनेको अब यो फ्याक्चुअल इन्फर्मेसन भयो हैन थेसिस स्टेटमेन्ट कसरी बनाउने त भन्दाखेरि देयर आर डिबेट्स अन द इस्यु दैट आर्ट दैट कन्टेनिङ एक्सप्लिसिट सेक्सुअल इमेजेस इज पोर्नोग्राफी और नट यो डिबेट अथवा यो इस्यु यस्तो छ कि सेक्सुअल इमेजेसहरू भएका इन्डाइरेक्ट तरिकाका एक्सप्लिसिट तरिकाबाट सेक्सुअल इमेजेसहरू जुन केही आर्टमा जस्तै न्युज पेपरमा अथवा चाहिँ भनौँ न आर्ट भन्नाले खास गरिकन कलामा हैन मूर्तिमा अथवा चाहिँ पिक्चरमा पेन्टिङमा जुनमा छ त्यो सेक्सुअल इमेजेस अब मैले काठमाडौँ युनिभर्सिटीको प्राङ्गणमा जाँदाखेरि मैले के देखेको थिएँ भन्दाखेरि एउटा महिलाको हो अथवा महिलाकै हो अथवा पुरुष दुवैको एउटा चाहिँ मूर्ति कस्तो थियो भन्दाखेरि त पुरुषको मूर्ति पुरै नग्न खालको थियो अनि महिलाको एउटा चाहिँ मूर्ति पनि पुरै नग्न खालको थियो त्यो चाहिँ जहाँ पढ्ने ठाउँ हो सारा विद्यार्थीहरूले त्यस्तो खालको देखेको थिएँ मैले त्यो एक किसिमले हामीले यहाँ भन्न सक्छौँ त्यो एउटा आर्ट हो त्यो होइन त्यो आर्ट हो अनि त्यसमा काठमाडौँ युनिभर्सिटीमा त त्यो त्यहाँ के पनि छ भन्दाखेरि त्यो ब्याचलर लेभलमा आर्ट सम्बन्धी पनि पढाइ हुन्छ अब त्यसलाई पोर्नोग्राफी भन्ने कि नभन्ने भन्ने कुरो त्यो इस्यु रहेको छ डिबेट रहेको छ होइन हो त यो डिबेट कसैले त्यसलाई पोर्नोग्राफी भन्छन् कसैले होइन भन्छन् त त्यो भन्ने हो भन्नेहरूले के भन्छन् होइन भन्नेहरूले किन होइन भन्छन् भन्ने कुरा अब लेख्दैछ बढी प्याराग्राफमा होइन र यसको उद्देश्य के हो त हो कि होइन भनेर डिबेटलाई यहाँनिर प्रस्तुत गर्ने यसको चाहिँ के रहेको छ उद्देश्य रहेको त्यसैले यो चाहिँ एउटा थेसिस स्टेटमेन्ट भयो अब हामी 3 नम्बरमा जाउँ मेनी वुमेन अर्न लेस मनी देन मेन डु महिलाहरूले थोरै पैसा कमाउँछन् पुरुषको तुलनामा इन पार्ट बिकज दे ड्रप आउट अफ द वर्क फोर्स ड्युरिङ देयर चाइल्ड रियरिङ इयर्स अनि के हुन्छ भन्दाखेरि त काम गर्ने अवधिमा चाहिँ अब बच्चा जन्माउनु पर्ने हुनसक्छ बच्चा भोर्काउने पर्ने हुनसक्छ त्यस बेलामा उनीहरूले काम छाड्छन् र अनि त्यो पनि एउटा कारण के हो त महिलाहरूले पुरुषभन्दा कम नै पैसा कमाउँछन् हैन अब यो चाहिँ फ्याक्ट हो फ्याक्टको कुरा हो होइन अब थेसिसमा के हुनसक्छ भन्दाखेरि देयर आर सेभरल रिजन्स वाइ वुमेन अर्न लेस देन मेन डु धेरै कारणहरू छन् महिलाले पैसा पुरुषको भन्दा कम कमाउने धेरै कारणहरू छन् भनेर भन्दैपछि के हो यो थेसिस स्टेटमेन्ट भयो अब बढी प्याराग्राफमा के हुन्छ त महिलाहरूले कम कमाउने कारणहरू के हुन् भन्ने हुन्छ त्यो मध्ये एउटा कारण के हुनसक्छ बच्चा हुर्काउँदाखेरि उनीहरूले काम छाड्छन् भन्ने एउटा कारण हुनसक्छ यो एउटा थेसिस स्टेटमेन्ट यसरी भयो अब अर्को क्वेसन छ 4 नम्बरमा पिपल हु वाच मोर देन 5 आवर्स अफ टेलिभिजन अ डे टेन्ड टु थिङ्क द वर्ल्ड इज मोर भायोलेन्ट देन डु पिपल हु वाच लेस देन 2 आवर्स अफ टेलिभिजन डेली 2 घण्टा टेलिभिजन हेर्नेहरूभन्दा 5 घण्टा टेलिभिजन 5 घण्टा अथवा त्योभन्दा बढी टेलिभिजन हेर्नेहरूलाई के लाग्छ भन्दाखेरि त यो संसार एकदमै हिंसात्मक छ भन्ने लाग्छ किनकि टेलिभिजनमा हिंसात्मक घटनाहरू धेरै आएका हुन्छन् यसकारण उनीहरूलाई लाग्छ कि त यो संसार जस्तो छ त्योभन्दा नि बढी हिंसात्मक छ भन्ने खालको फिलिङ कसलाई हुन्छ
ती मान्छेहरू जसले बढी टेलिभिजन हेरेका हुन्छन्। यो फ्याक्ट हो, यो एक किसिमको फ्याक्ट हो। अब यसलाई थेस स्टेटमेन्ट बनाउने पनि यस्तो हुन सक्छ। सेभरल साइकोलोजिकल डिसएडभान्टेज क्यान बी नोटिस्ड who tend to watch TV a lot of hours than the people who watch less. नोटिस भन्नु मतलब हेर्न सकिन्छ, देख्न सकिन्छ। अब यहाँ हामी के भन्न सक्छौँ भने जसले बढी टेलिभिजन हेर्छ उसको चाहिँ धेरै साइकोलोजिकल डिसएडभान्टेजहरू हामीले चाहिँ पाउन सक्छौँ, अर्थात् मनोवैज्ञानिक असरहरू रहेका छन्। जसले बढी टेलिभिजन हेर्छ त्यसका धेरै नकारात्मक असरहरू रहेका छन्। त्यो मध्ये एउटा नकारात्मक असर भनेको के हो भने यो संसारमा धेरै हिंसात्मक घटनाहरू घट्दा रहेछन्। जति घटिरहेछन् त्योभन्दा नि बढी घट्छन् भन्ने खालको जुन फिलिङ आउँछ त्यो फिलिङ चाहिँ धेरै टेलिभिजन हेर्नुको लागि हुन्छ भन्ने चाहिँ एउटा कारण हो। त्यो चाहिँ बढी प्याराग्राफमा आउँछ। यो चाहिँ थेस स्टेटमेन्ट हो। के अब साइकोलोजिकल डिसएडभान्टेजेस भन्नाले मनोवैज्ञानिक असरहरू के हुन सक्छन् त भन्ने कुराहरू चाहिँ अब बढी प्याराग्राफमा आउँछ। त्यसैले यो क्लियरली वर्डेड के भयो त थेस स्टेटमेन्ट भयो। अर्को क्वेसन रहेको छ, इन रिसेन्ट इयर्स द सुसाइड रेट एमङ टिनेजर्स स्पेसली मिडल एन्ड अप्पर मिडल क्लास टिनेजर्स हेज राइजन ड्रामाटिकल्ली। अहिले हालका वर्षहरूमा खास गरिकन मिडल क्लासका अथवा अप्पर मिडल क्लासका टिनेजरहरू, भर्खरका टिनेजरहरू 13 देखि 19 सम्मका युवाहरू चाहिँ अत्यधिक धेरै मात्रामा चाहिँ सुसाइड गरेको घटना आएको छ। यो एकदम ड्रामाटिकली बढिरहेको छ, नाटकीय रूपमा बढिरहेको छ सुसाइड गर्ने घटनाहरू भनेर भनेको छ। यो फ्याक्ट कुरा हो, यो फ्याक्ट कुरा हो। अब यसलाई थेस स्टेटमेन्ट लेख्ने हो भने यस्तो हुन्छ, देयर आर सेभरल रिजन्स अफ हार्ट ब्रेकिङ रेट स्पेसली एमङ टिनेजर्स। स्पेसली टिनेजरमा चाहिँ यो सुसाइड गर्ने रेट बढ्नुको पछाडि देयर आर सेभरल रिजन अफ हार्ट ब्रेकिङ रेट अफ सुसाइड भनेर यहाँनिर थप्नुपर्छ। मैले यहाँनिर अलिकति थप्न भुलेछु, अफ सुसाइड। देयर आर सेभरल रिजन अफ हार्ट ब्रेकिङ रेट अफ सुसाइड स्पेसली एमङ टिनेजर्स। भन्नुको मतलब के भने टिनेजरमा सुसाइडको रेट एकदमै बढिरहेको छ। हार्ट ब्रेकिङ भनेको एकदमै ड्रामाटिकली बढिरहेको छ। हार्ट ब्रेकिङ रेट भनेको के हो? ड्रामाटिक रेट हो, त्यसलाई अर्को वर्डमा त्यसलाई लेखेको। अनि सेभरल रिजन धेरै कारणहरू हुन सक्छन्, त्यहाँ धेरै कारणहरू छन् भनेको। सामाजिक कारण हुनसक्छ, आर्थिक कारण हुनसक्छ। सो देयर क्यान बी अदर रिजन्स अल्सो। ती रिजन्सहरू अब आउँदैछन् है भन्ने कुरा यसले स्पष्ट बनाएको छ अबको प्याराग्राफमा, अबको बढी प्याराग्राफमा होइन। देयर कम सेभरल रिजन्स अफ सुसाइड अफ द टिनेजर्स भन्ने कुराहरू आउँदैछ भन्ने कुराले क्लियरली भनेको छ। त्यसैले यो थेस स्टेटमेन्ट हो। यति नै रहेको छ आजको लागि। यो क्वेसन एन्सरहरू हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मलाई लाग्छ यसले तपाईँलाई सहयोग गर्यो होला, यसले थोरै भए पनि हेल्प गर्यो होला। यो भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला।